नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। सरकार विरुद्ध विराटनगर, काठमाडौँ र पोखरामा प्रदर्शनकारीमाथि कानुनी कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। सरकारी कार्यालयहरू 2 शिफ्टमा सञ्चालन गरिने, 8 बजे र 1 बजेदेखि गरेर 2 शिफ्टमा सञ्चालन गर्ने तयारी। एसईई को नतिजा 1 महिनाभित्र प्रकाशन गरिँदै आन्तरिक मूल्याङ्कनको आधारमा 1 महिनामा प्रकाशन गर्ने शिक्षा मन्त्रीको भनाई। नेपालमा थप 250 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 4600 नाघ्यो। सुनसरी कोशी गाउँपालिकामा खाटबाट लडेर अन्जिता उरावको मृत्यु, टिभी हेर्ने क्रममा लडेर बेहोस बनेकी उनी उपचारमा लाने क्रममा मृत्यु। सर्वोच्च अदालतले कर तथा विवरण बुझाउने समयावधि बढाउन अन्तरिम आदेश। लकडाउन खुलेको 30 दिनभित्र कर विवरण लिन आन्तरिक राजस्व विभागलाई आदेश। र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा 327 सदस्यीय एकीकृत केन्द्रीय समिति गठन। अब समाचार विस्तारमा। सरकार विरुद्ध विराटनगर, काठमाडौँ र पोखरामा हिजो बिहीबार प्रदर्शन भएको छ। काठमाडौँको बालुवाटारमा विरोध प्रदर्शनकारीमाथि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको छ। कोरोना नियन्त्रण तथा औषधि उपकरण खरिदमा भएको खर्चको पारदर्शिता लगायतका विषय उठान गर्दै प्रदर्शन गरेका थिए। उनीहरूले आरडीटी परीक्षण रोक्नुपर्ने, थोप्रिएको कर खारेज गर्नुपर्ने लगायतका माग राखेका छन्। यता सरकार विरुद्ध सडकमा प्रदर्शन हुन थालेपछि गृह मन्त्रालयले प्रदर्शनकारीहरूलाई कारबाही गर्ने चेतावनी दिएको छ। गृह मन्त्रालय का सहसचिव केदारनाथ शर्माले विज्ञप्ति प्रकाशित गर्दै लकडाउन आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई संक्रामक रोग ऐन 2020 को दफा 3 को सजाय अन्तर्गत सम्बन्धित सीडीओले नगद जरिवाना र थुनामा राख्ने उल्लेख गर्नुभएको छ। हिजो बिहीबार विराटनगरमा पनि युवाहरू प्रदर्शनमा उत्रिएका हुन्। सरकारले कोरोना नियन्त्रण तथा रोकथाममा खर्च भएको 10 अर्ब रुपैयाँको हिसाब पनि माग गरेका छन्। प्रदर्शनकारीले 10 अर्ब खोइ, आरडीटी होइन पीसीआर परीक्षण, सरकार की जाग की छाड आदि लेखिएको प्लेकार्ड बोकेका थिए। त्यस क्रममा काठमाडौँको प्रदर्शनमा संलग्न युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। सरकारले कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै सरकारी कार्यालयहरू 2 शिफ्टमा सञ्चालन गर्ने तयारी थालेको छ। बिहान 8 बजेदेखि 1 बजेसम्म पहिलो शिफ्ट र 1 बजेदेखि 6 बजेसम्म अर्को शिफ्टमा कार्यालय खोल्ने भएको हो। बुधबार राति बसेको मन्त्री परिषदको बैठकले लकडाउन खुकुलो पार्दै जाने नीति अनुरूप बिहीबार अर्थ मन्त्रालय, सूचना तथा सञ्चार प्राविधिक मन्त्री युवराज खतिवडाले बताउनु भएको हो। कार्यालयमा भिडभाड नहुने गरी काम सहज रूपमा सञ्चालन गर्नका लागि यस्तो व्यवस्था गरिएको उहाँले बताउनुभयो। आगामी असार 1 गतेदेखि सम्पूर्ण सरकारी कार्यालयहरू शिफ्ट अनुसार नै सञ्चालन हुने भएको खतिवडाले बताउनुभयो। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा 1 महिनाभित्र प्रकाशित गर्ने तयारी थालिएको छ। कोरोना महामारीका कारण स्थगित भएको एसईई परीक्षालाई यसपटक आन्तरिक मूल्याङ्कन मार्फत गर्ने तयारी सरकारले थालेको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले 1 महिनाभित्र आन्तरिक मूल्याङ्कनको आधारमा एसईई परीक्षाको नतिजा प्रकाशित गर्ने बताउनुभयो। त्यसका लागि विद्यालयले जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा आन्तरिक मूल्याङ्कनको विवरण पठाउनु पर्ने भएको छ। इकाइले राष्ट्रिय परीक्षा बोर्डमा विद्यालयहरूले पठाएको विवरण पेश गरेपछि कार्यविधि अनुसार नतिजा प्रकाशन हुनेछ। नेपालमा थप 250 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बिहीबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 250 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 4614 पुगेको छ। संक्रमित मध्ये 861 जना निको भएर घर फर्किएका छन् भने 15 जनाको मृत्यु भएको छ।
कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको कोसे गाउँपालिका 3 की 16 वर्षीय अन्जिता उरावको लडेर मृत्यु भएको छ। बुधबार अपराह्न 4 बजेतिर आफ्नै घरमा खाटबाट बसेर टेलिभिजन हेर्दै गरेको अवस्थामा अचानक लड्दा बेहोस बनेकी उनको उपचारको क्रममा मृत्यु भएको हो। उनलाई उपचारको लागि लैजाने क्रममा 5:15 बजेतिर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। घटनाको विषयमा कानुनी कारबाही भइरहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले कर तथा विवरण बुझाउने समयावधि बढाउन अन्तरिम आदेश दिएको छ। लकडाउन खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र कर र विवरण बुझाउन सक्ने व्यवस्था गर्न आन्तरिक राजस्व विभागलाई आदेश दिएको हो। न्यायाधीशद्वय अनिल सिन्हा र मनोज कुमार शर्माको संयुक्त इजलासले राजस्व विभागबाट यसअघिको सूचना कार्यान्वयन नगर्न र लकडाउन खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र कर र विवरण बुझाउन सक्ने व्यवस्था गर्न अन्तरिम आदेश दिएको हो। अधिवक्ता सृजना अधिकारी समेत र अधिवक्ता थानेश्वर काफ्ले समेतको 2 छुट्टा-छुट्टै निवेदनको सुनवाई गर्दै सर्वोच्च अदालतले लकडाउन खुले पश्चात पनि केही अवधिसम्म सामाजिक दूरी कायम गर्नुपर्ने परिस्थितिको विचार गरी विवरण तथा कर राजस्व दाखिला गर्ने प्रक्रिया र कार्यविधि सरल बनाउन आदेश दिएको छ। आन्तरिक राजस्व विभागले कर तथा विवरण बुझाउने समयावधि 2077 असार 7 गते र 15 गते भित्र बुझाउन सूचना जारी गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 327 सदस्यीय एकीकृत केन्द्रीय समिति गठन गरेको छ। विधान तथा पार्टी एकीकरण सम्बन्धी आधार पत्र बमोजिम अध्यक्ष कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीको सहमतिमा हाललाई 327 जना रहने गरी गठन गरेको सो पार्टीले जनाएको छ। त्यस्तै 82 जनाको केन्द्रीय कार्य सम्पादन समिति पनि गठन गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिमा 11 जना आमन्त्रित रहने व्यवस्था गरेको राप्रपाले बिहीबार जारी गरेको विज्ञप्तिमा छ। त्यसैगरी सो पार्टीले विश्व बन्धु थापाको अध्यक्षतामा उच्च स्तरीय सल्लाहकार समिति गठन गरेको छ भने 13 सदस्यीय सचिवालय कार्य व्यवस्था समिति गठन गरेको छ। गुरु पुरोहितहरूलाई अपमान गर्ने गरी पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले शब्द प्रयोग गरेको भन्दै ब्राह्मण समाज नेपाल धरानले इलाका प्रशासन कार्यालय धरानमा ज्ञापन पत्र बुझाएको छ। गुरु पुरोहितहरूलाई हेप्ने गरी टपरे शब्द प्रयोग गरेको प्रति आपत्ति प्रकट गर्दै समाजले गम्भीर ध्यानकर्षण भएको जनाएको छ। समाजका अध्यक्ष उद्धव प्रसाद अधिकारीले प्रशासनलाई डाक्टर भट्टराईले प्रयोग गरेको शब्द वैदिक कर्मकाण्ड गराउने गुरु पुरोहितहरूको मादमर्दन भएकाले तत्काल सच्याउनका लागि माग गरेको छ। हरेक व्यक्ति, पेशा र कर्मको सम्मान गर्न सिक्नका लागि पनि डाक्टर भट्टराईलाई समाजले ज्ञापन पत्र मार्फत चेतावनी दिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सरकार विरुद्ध विराटनगर, काठमाडौँ र पोखरामा प्रदर्शनकारीमाथि कानुनी कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। सरकारी कार्यालयहरू 2 शिफ्टमा सञ्चालन गरिने, 8 बजे र 1 बजेदेखि गरेर 2 शिफ्टमा सञ्चालन गर्ने तयारी। एसईई को नतिजा 1 महिनाभित्र प्रकाशन गरिँदै आन्तरिक मूल्याङ्कनको आधारमा 1 महिनामा प्रकाशन गर्ने शिक्षा मन्त्रीको भनाई। नेपालमा थप 250 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 4600 नाग्यो। सुनसरी कोशी गाउँपालिकामा खाटबाट लडेर अन्जिता उरावको मृत्यु, टिभी हेर्ने क्रममा लडेर बेहोस बनेकी उनी उपचारमा लाने क्रममा मृत्यु। सर्वोच्च अदालतले कर तथा विवरण बुझाउने समयावधि बढाउन अन्तरिम आदेश, लकडाउन खुलेको 30 दिनभित्र कर विवरण लिन आन्तरिक राजस्व विभागलाई आदेश। र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा 327 सदस्यीय एकीकृत केन्द्रीय समिति गठन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।